उपनिर्वाचनको प्रचारमा इलाम पुगेका काङ्ग्रेस महामन्त्री गगन थापाले गत वैशाख 8 वर्तमान सरकार आउँदो माग अघि नै ढल्ने ठोकुवा गरिदिएका थिए। वैशाख 10 नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि वर्तमान सत्ता समीकरण धेरै नटिक्ने अभिव्यक्ति दिएका थिए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले विगतदेखि नै काङ्ग्रेस एमाले सरकारको आवश्यकता औल्याउँदै आएका छन्। वैशाख 15 उपनिर्वाचनपछि यो विषयमा सघन कसरत गर्ने कोइरालाले बताइसकेका छन्। बुधबार राति काङ्ग्रेस एमाले सरकारको प्रस्ताव लिएर कोइराला ओली निवास बालकोट पुगे। गत फागुन 21 एमाले माओवादी सहितको समीकरण बनेदेखि लगातार काङ्ग्रेस नेताहरूले यो विषयमा जोड दिइरहेका छन्। शीर्ष तहमा नभए पनि दोस्रो तहका नेताहरूले सरकार निर्माणकै तहमा वार्ता गरिरहेको काङ्ग्रेस नेताहरू स्वीकार गर्छन्। सरकार बजेट निर्माणको चरणमा रहेकाले बजेट लगत्तै अथवा निकट समयमै यो सहकार्यको बलियो सम्भावना काङ्ग्रेस पंक्तिले देखेको छ। अब मात्रै सरकार कसरी बन्न सक्छ र कसको सरकार बन्छ भन्ने विषयमा होइन, कुन सरकारले मुलुकका सामुन्ने देखिएका चुनौतीहरूको सामना गर्न सक्छ र जनतालाई विश्वास दिलाउन सक्छ भन्ने सरकार चाहिएको छ। यसका लागि चाहिँ कानुनी छिद्र खोजेर होइन, वृहत राजनीतिक सहमति गरेर जानुपर्छ। त्यसमा मुख्य दलहरूले गरेको सहमति भरपर्दो हुन्छ भन्ने कुराको जनतामा विश्वास छ। यद्यपि काङ्ग्रेसको प्रस्ताव स्वीकार गर्ने हतारो एमाले देखाएको छैन, सरकारमा वाम शक्तिहरूकै संयोजन रहेकाले तत्कालै काङ्ग्रेससँग सहकार्य गर्न गए गलत सन्देश जान सक्नेमा एमाले सचेत देखिएको छ। तर सत्ता घटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रहेका गृहमन्त्री रवि लामिछानेको सहकारीको विषय तथा नेकपा यसका कारण सरकार दिगो हुनेमा एमाले पनि विश्वस्त छैन। काङ्ग्रेससँगको सहकार्यमा एमालेका लागि सरकारको नेतृत्व कसले गर्ने भन्ने विषय मुख्य छ। वर्तमान समीकरण भत्काएर फेरि काङ्ग्रेसलाई नै प्रधानमन्त्री दिन एमाले चाहँदैन। आफूले नेतृत्व गर्ने गरी बार्गेनिङ सिटमा अहिले एमाले देखिएको छ। अहिले चाहिँ एमाले चाहेर बनाउने भनेर त के हो भन्दाखेरि शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउने हो। त्यो हामीलाई के जरुरी छ र त्यो जरुरी नै छैन नि, किनभने दुई वा दुईभन्दा बढी दल मिलेर बनाउने सरकारमा अहिलेको 12 प्रधानमन्त्री असहमत हुनुभयो भने त सिधै तेस्रो दलमा गइहाल्छ नि, लार्जेस्ट दलमा जान्छ। त्यो भनेको शेरबहादुर देवजी नेपाली कङ्ग्रेस सभापतिलाई राष्ट्रपतिले यो सरकार ढल्ना छ सिधै नियुक्त गरिहाल्नुहुन्छ। हामी सहकार्य गरिरहेको सहकार्यलाई टुटाएर काङ्ग्रेसको अल्पमत सरकारमा त किन जान्छौँ र सहयोग भएर जाँदै जाँदैनौँ नि, त्यो त राजनीतिक र संवैधानिक हिसाबले गलत हो। यसअघि एमाले प्रतिपक्षमा हुँदा निरन्तर सत्ता सहकार्यका लागि काङ्ग्रेसलाई प्रस्ताव गरिरहेको थियो। अहिले परिस्थिति ठिक विपरीत छ। संसदको कमजोर अङ्कगणितका कारण सरकारमा चरम अस्थिरता देखिएका कारण काङ्ग्रेस एमाले सहकार्यको सरकारको आवश्यकता विश्लेषकहरूले पनि औल्याएका छन्। तर स्थिरताको चिन्ता भन्दा पनि प्रतिपक्षी बेन्चमा बस्नै नसक्ने गरी सत्ता केन्द्रित मानसिकता मुख्य समस्या हो। गत निर्वाचन यताको अस्थिर राजनीतिलाई आधार मान्ने हो भने निकट समयमै नयाँ सत्ता समीकरण नबन्ला भन्न सकिन्न। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन 40 काठमाडौँ।